मधेसको स्वाभिमान र समृद्धिका लागि एमालेको सरकार माग्दै नेकपा एमाले मधेस प्रदेशको अधिवेशन जनकपुर धाममा असोज 24 र 25 गते गर्ने भएको छ। जनकपुर धाममा पत्रकार सम्मेलनको आयोजना गरी मधेस प्रदेशको पहिलो अधिवेशनको लोगो र नारा सार्वजनिक गर्दै एमालेका सचिव एवं मधेस प्रदेश इन्चार्ज योगेश भट्टराईले विगतको 6 वर्षको मूल्याङ्कन गर्दा एमालेको सरकार बिना मधेस प्रदेशको विकास र समृद्धिको सम्भावना रहेकाले यसै नाराका साथ 2084 को चुनावमा पनि जाने बताएका छन्। एमाले विगत 6 वर्षमा मधेस केन्द्रित दलले मधेसमा विकास, सुशासन, सुरक्षा सहितको सवालमा राम्रो काम गर्न नसकेको निष्कर्ष निकाल्नेको छ। प्रदेश सरकारले कर्मचारी र प्रहरी प्रशासन बिना काम गर्न नसकिरहेको बताइरहेका बेला एमाले भने आफूहरूले सरकारको नेतृत्व पाउन नसक्दा मधेस जस्ताको त्यस्तै रहेको दावी गरिएको छ। मधेसलाई आर्थिक हिसाबले समुन्नत गर्ने, सामाजिक हिसाबले समुन्नत गर्ने, यहाँ भएका विभेदहरूलाई अन्त्य गर्ने र समग्रतामा समृद्धि हासिल गर्ने काम नेकपा एमालेको नेतृत्वबाट मात्रै सम्भव छ। किनकि हामीले गएको 5 वर्ष कुनै पार्टीको मुख्यमन्त्री भएको सरकार हेरिसक्यौँ, अहिले 1 वर्ष पनि हामीले हेरिसक्यौँ र यो 6 वर्षको 6.5 वर्षको अवधिमा नेकपा एमालेको मधेसमा मुख्यमन्त्री सहित बहुमत हुनुपर्छ भन्ने जनताको अनुभूति हामीले प्राप्त गरेका छौँ। त्यसकारण 84 सालको लागि नेकपा एमालेको सरकार। एमालेको नारामा सामाजिक न्याय र सुशासन हाम्रो कार्यभार, मधेसको स्वाभिमान र समृद्धिका लागि एमालेको सरकार रहेको छ भने हँसियाभित्र एक आकारको हथौडा र मधेस प्रदेशको मुख्य धार्मिक सम्पदा तथा स्थल समावेश गरिएको छ। 24 गते महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले समुद्घाटन गर्ने अधिवेशनमा 1000 प्रतिनिधिको सहभागिता रहने भट्टराईले बताएका छन्। सहज ढङ्गले सेवा प्रवाह गर्नको लागि सुशासनको प्रत्याभूति गर्ने, आर्थिक वित्तीय अनुशासन कायम गर्ने कुरा हामीले उठाएका छौँ। दोस्रो लाइनमा मधेसको स्वाभिमान र समृद्धि। यो मधेसले लोकतन्त्रको निम्ति लड्यो, यो मधेसले देशभक्तिपूर्ण आन्दोलनको निम्ति लड्यो, यो मधेसले सामाजिक न्यायको निम्ति लड्यो र यो मधेसले सिङ्गो मानव जातिको हितको निम्ति लड्यो। तर पनि मधेसमा जुन तहको स्वाभिमान कायम हुनुपर्थ्यो त्यो कायम हुन सकेको छैन। त्यसकारणले हामीले सो अवसरमा पार्टीका मधेस अध्यक्ष राम अवतार यादव, नेत्री जुली महतो, लीलानाथ श्रेष्ठ सहितको उपस्थिति थियो। एमालेको मधेस प्रदेश कमिटी 210 सदस्य हुनेछ।